welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. And if you haven't subscribed to my channel already, go ahead and do that, and also give me a thumbs up to make my day. You guys can see I am already ready. आज चाहिँ म बिहान उठेर एक्सरसाइज गरेर नुहाइ धुवाइ गरेर चाहिँ चट्ट लाएर रेडी भएर बसिरहेको छु हैन. And you can tell from the title I am going to do a mukbang video for spam musubi. र आज चाहिँ म spam musubi मा अन्डा हाल्दिन, spam वाला मात्रै बनाउँछु. र if you haven't checked out my spam musubi ko recipe video, then go ahead and do that. I will leave it in the link down below हैन. Spam musubi चाहिँ एकदमै yummy हुन्छ and I really like it. So आज चाहिँ म त्यो quickly बनाइहाल्छु अनि I will do the mukbang for you all. Oh no guys, मैले mukbang त बनाउँछु भने spam musubi को, तर मसँग चाहिँ seaweed छैन. I hope you guys won't mind किनभने everything is done, just seaweed मात्रै छैन हैन. seaweed नभएर खासै ठुलो फरक त पर्दैन, तर भएको भए चाहिँ एकदम राम्रो देख्छ नि त त्यो ब्ल्याक कलरको spam musubi को त्यो र्यापले गर्दा. म केही न केही ट्राई गर्ने कोसिस गर्छु. सो आई विल शो यु मैले के बनाए एन्ड प्रोडक्ट चाहिँ. आई होप यु गाइज वोन्ट लाफ. So guys, मेरो spam musubi is ready as you guys can see. र यो चाहिँ मेरो बुढाको लागि हो. as you guys can see मलाई चाहिँ बनाउँदा बनाउँदा झ्याउ लागेर पछि चाहिँ किनभने सीविड पनि छैन, आज मेरो घरमा अन्डा पनि छैन. सो स्प्याम मुसुबी चाहिँ यो हो. सीविड भएको भए चाहिँ अलिकति पर्फेक्ट देख्थ्यो नि त, त्यही भएर आई वाज लाइक आई गिभ अप भनेर मैले एउटा स्प्याम पनि खाइदिएँ अघि. बट एनीवेज मैले तपाईलाई प्रमिस गरिसकेको थिएँ अघि नै म गर्छु भनेर हैन, किन बिचमै हाप्ने आई कान्ट गिभ अप भनेर चाहिँ आई जस्ट मेड something like this. स्प्याम मुसुबी को सीविड थिएन, त्यही भएर यो लेटिसलाई यस्तो गरेर बनाउन खोजेको, त्यो पनि फेल भयो. what a fail guys. but yeah, मैले चाहिँ 5 वटा बनाएको छु इन टोटल. दुईटा यसरी बनाएको छु, यो दुईटा मेरो हो, यो चाहिँ मेरो बुढाको हो. 3टा बनाइदिएको छु मेरो बुढालाई चाहिँ. र लास्टको यो राइस चाहिँ मैले हातले डल्लो पार्दै थिएँ अनि यसको माथि यसरी राख्दिएको छु. सो आजको खाजा अनि मुकबाङ चाहिँ यही हुनेवाला छ. You can call whatever you want to call this, but this is spam musubi भन्दाखेरि चाहिँ. अनि I'm also eating this flame grilled steak chips हैन. So open गरिहालौँ हैन. So let's eat. I don't know, it's just me or you guys as well. मलाई चाहिँ अर्को घर गयो भने इन्ग्रेडियन्ट्स राइट छैन भने चाहिँ कुकिङ गर्न मजा आउँदैन, किनभने आफूले भनेको जस्तो यम्मी डिलिसियसै बन्दैन नि त राइट इन्ग्रेडियन्ट्सहरू छैन भने. लुक एट दिस वान. यो लास्टको वाला, यो वाला बिचरा बनाउँदा बनाउँदै I gave up on that one. but it's alright है. स्प्याम खानु यतिकै छुट्टै स्प्याम अघि खाएको थियो, कस्तो मिठो भएको थियो. यो स्प्याम चाहिँ मिठो रहेछ. आस्था पटलेको हो. It's good. No, सुरु है त. Looks so good. No doubt guys, it tastes really good. तो भोक लागेको छ मलाई. भोक लाग्यो भने मलाई यस्तो टाउको रिङ्गाटो लाग्यो जस्तो हुन्छ. अनि आई स्टार्ट बिङ hungry क्या. really good guys. By the way, यो 3टा चाहिँ मेरो बुढाको लागि हो.
नो गाइज यो मुकबाङ चाहिँ अलिकति फेलै भयो हैन मैले चाहिँ कुक गरेर मुकबाङ गरे जस्तो मुकबाङ गर्ने भनेको थिएँ I should have checked my ingredients छ कि छैन भनेर चेक नगरिकनै सुरु भइदियो नि त त्यही भएर anyways it's still good बिचारा मेरो spam Musubi looks so sad but tastes good sticky rice कस्तो मिठो छ guys दुईटा spam राख्नु so good यो sticky rice जुन छ नि it tastes like घिउ क्या I don't know why यो दुईटाको combination is so good तपाईहरुले खाजामा चाहिँ के खायो गाइस अनि तपाईहरुले चाहिँ खाजामा के खान मन लाग्छ मलाई खाजामा नि भात खान मन लाग्दैन टु बी अनेस्ट बेलुका भात खान्छु आजकल चाहिँ मैले तर बिहान भात खाएको राम्रो हो क्या खाजा चाहिँ पच्छ नि त भात छिटो and you have enough time to पचाइनु पचाइनु डाइजेस्ट गर्न इनफ टाइम हुन्छ नि आजकल चाहिँ एकदम नराम्रो बानी लाग्छ मलाई भात खानु पर्ने के बेलुका जस्तो खालको I need to change that habit guys मैले मुकबाङहरु फिल्म गर्छु अब मान्छेहरुले कति खाएको होला भन्छ तर you know guys अब मैले देखाउँछु किनभने मेरो लाइफै यस्तो छ म ब्लगहरु गर्नुपर्छ त्यही हो तपाईहरुले देखाउनु हुन्न हैन जो चाहिँ मलाई मट्टी खन्जय भनेर लेख्छ नि तिनीहरुलाई भनेको जो मेरो मुकबाङहरु हेर्छ ब्लग्सहरु हेर्छ तिनीहरुले चाहिँ मलाई जज गर्दैन तर हैन समटाइम्स एउटा दुईटा हेटर्सहरु आउँछ नि त त्यसो खाने बाहेक केही जान्दैन टाइपको कुरा गर्छ but you can't judge somebody हैन मेरो लाइफस्टाइल यस्तो भएर मैले देखाउनु परेको लाइक यस्तो खान्छु उस्तो खान्छु and people love when I do mukbang and cooking videos एक दिन मैले कुक गरेको हालिन भने मलाई मेसेज आउँछ किन तपाईले नदेखाउनु भएको आज के खाएको भनेर त्यस्तो टाइपको मेसेजहरु आउँछ so I like to show what I'm eating के गर्दैछु कस्तो गर्दैछु मेरो डेली ब्लग्समा मुकबाङ भिडियोमा आएर मान्छेहरुले कमेन्ट गर्छ के you only know how to eat भनेर के obviously you are there to see my mukbang videos खाएको भिडियो हेर्न आइरहेको छ अनि कमेन्ट चाहिँ त्यस्तो गर्छ but it's all right for me हैन haters also are my biggest fan भन्छु म चाहिँ अनि अब चाहिँ यति नै आजको मुकबाङको लागि थ्यांक यू सो मच फर वाचिङ अनि जसले मलाई मुकबाङ भिडियो गर भनेर रिक्वेस्ट गर्नु भएको थियो तपाईहरुलाई पनि थ्यांक यू सो मच र जसले मेरो यो मुकबाङ हेरेको छ त्यसलाई पनि थ्यांक यू सो मच I will see you soon bye